दीक्षा, न्यूजीलैंड जानुभन्दा पहिले हामी दिदी बहिनी एकचोटि फेरि आमालाई अनुरोध गरौं कि तपाई पनि हामीसँगै न्यूजीलैंड जाऊ भनेर। ड्याड पछि हामी दुईजनाको शिरमा तपाईँको छाया छ। म तपाईँसँग बिन्ती गर्छु कि तपाईँ पनि हामीसँग न्यूजील्यान्ड हिँड्नुहोस्। मम्मी, के तपाईँ आफ्नो छोरीहरूको लागि आफ्नो जीवनशैली बदल्न सक्नुहुन्न? आकाशमा ड्याडीको आत्मा तपाईँलाई न्यूजील्यान्डमा देखेर एकदम खुसी हुनेछ। मरा हूं बहनी ने तिम्रो मोगनी को हत्या गरेको थिए। हत्या इस कारण करे कि उसके मेरे जान भन्दा प्यारो दीक्षा मबाट टाड़ा न्यूजीलैंड लेकर जाते थे। दीक्षा मेरे जान हो, मेरे जिंदगी हो, मेरे माया हो, जिसने मैं दीक्षा बट अलग कराऊँ मत इसको रगत पिने दीक्षा आकाश बट धरती में मेरे लाई आएगी हूं खाली मेरे लाई दीक्षा बिना मास्त सकती ना। दीक्षा को एक एक सास मेरो लागि हो खाली मेरो लागि जसले दीक्षा मबाट टाढा गराउँछ मार दिन्छु म। बहिनी बिना बाँच्न सक्दिन म, बाँच्न सक्दिन म, बाँच्न सक्दिन। पुलिस अफिसर जहाँ उभिराखेको छ त्यही नै उभ, नत्र दीक्षाको मृत्युमा तिम्रो नाम लेखिनेछ। त्यो मेरो गोलीले घाइते भएर तल खस्यो र त्यही हरायो। त्यही पनि खोज त्यसलाई, त्यो यतै कतै छ।
तिमी मेरी हो, तिमी मेरी हो, तिमी मेरी हो, तिमी मेरी हो, भाग से मेरी हो। Ah!
शीतल छोरी मलाई माफ कर दियो, म गलत बाटो पे थिए, अब म मेरा दुई छोरी संगे सधैं को लागि न्यूजीलैंड बस्ने छु र तिमीहरुको डैडी को समाधि में गएर आफ्नो गलती को माफी मांगने छु। मेरे हो